गठबन्धन हो तर यसरी झुकाइरहनु भएको छ उहाँ चाहिँ एक्लै हाम्रो एउटै चुनाव चिन्ह हो र हाम्रो साथै छ फलानो हो भनेर चाहिँ उहाँहरू कुलिरहनु भएको छ कराइरहनु भएको छ बर्बराइरहनु भएको छ तर यो अहिलेको गठबन्धन भनेको यो पवित्र गठबन्धन छ जुन केन्द्र सरकारदेखि प्रदेश सरकारदेखि स्थानीय तहसम्म अहिले आइपुगेको छ यो हिजोको उदाहरण बनेको केन्द्र सरकार र प्रदेश सरकार र त्यसपछि स्थानीय सरकारमा अहिले आइरहँदै गर्दाखेरि यो गठबन्धनमा अहिले हामीले मेयरमा मिना लामाजी हुनुहुन्छ जो एकदम अनुभवी हुनुहुन्छ महिला हुनुहुन्छ जुझारु हुनुहुन्छ सशक्त अहिलेको भनौँ चाहिँ डाइनामिक लिडर हुनुहुन्छ बौद्धिक हुनुहुन्छ र म आफै पनि हिजो वडा अध्यक्ष चलाउँदै गर्दाखेरि मैले 5 वर्ष चाहिँ हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 वडा अध्यक्षको कार्यभार सम्हाल्दै गर्दाखेरि त्यहाँका विकास निर्माणहरू त्यहाँका व्यक्तिहरूलाई र त्यहाँका जनसमुदायलाई पनि सोध्न सक्नुहुन्छ जसले चाहिँ मैले आफूले पाएको पारिश्रमिक यो 5 वर्षभरिमा जनताबाट उठेको कर म पारिश्रमिक लिन्न भन्ने प्रतिबद्धता त्यही अनुरूप मैले जति पाएँ त्यही जनतामा निहित गरेर कहिले स्वास्थ्यको नाममा कहिले शिक्षाको नाममा कहिले खेलकुदको नाममा र खेलकुदको अहिले इतिहासमा मैले कहिले कति काम गरेँ भन्ने कुरामा चाहिँ मैले कसैले मलाई प्रश्न गर्नुभयो भने मैले भन्छु बाटो घाटो भने त एउटा क्रमिक रूपमा वृद्धि विकास हुँदै जाने कुरा हो र चाहिँ मैले देखिने काम गरेको भनेको एउटा त्यहाँको रङ्गशाला अहिले देशव्यापी रूपमा चर्चा भएको रङ्गशाला जो 1 वर्ष 16 दिनमा हामीले निर्माण गर्नलाई सम्पन्न निर्माण सम्पन्न गर्नलाई हामी सफल भयौँ र त्यसै गरी मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले पाएको सेवा सुविधा भन्दा नै बाहिर गएर चाहिँ मैले त्यहाँ मेरो व्यक्तिगत बुवाको नाममा हजुरबुवाको नाममा मैले व्यक्तिगत खर्च गरेर एउटा 25 लाख रुपियाँ खर्च गरेर स्कुल बनाएँ र चाहिँ लगभग 50 लाख रुपियाँ खर्च गरेर मन्दिर बनाएँ र यस्तै अन्य सामाजिक क्रियाकलापहरूमा म अहिले लागिपरेको छु र मैले के सोचेँ भने अब मैले यति गरिसकेपछि अहिलेका त्यहाँका जन चाहिँ वडावासीले मलाई के भन्नुहुन्छ भने तपाईँले छोडेर नगइदिनुहोस् न भनेर उहाँले भन्दै गर्दा मैले के भने मैले तपाईँहरूलाई छोडेर मैले अब 19 वडा यदि पार्टीले पत्यायो भने र पार्टीले टिकट दिएको खण्डमा मेरा पार्टीमा पनि धेरै प्रत्याशी साथीहरू हुनुहुन्थ्यो र उहाँहरू पनि एकदम सक्षम हुनुहुन्थ्यो उहाँहरूले सबैको सुझाव र